आज हामी टियुबाट अनलाइन एक्जाम फर्म कसरी भर्ने भन्ने बारेमा हामी हाम्रा विद्यार्थीहरूलाई केही जानकारी दिँदैछौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईले टियुको वेबसाइटमा जानुपर्ने छ। टियुको वेबसाइटमा जानको लागि टियुको वेबसाइट www.tuexam.edu.np मा लगइन गर्नुहोला। यो साइट खोलिसकेपछि तपाईले अनलाइन फर्म क्याम्पस भनेर देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। अब यहाँ इन्स्ट्रक्सनहरू दिएको छ, यो सबै तपाईले सरसरी एकचोटि पढ्नुहोला। त्यसपछि स्टार्ट रेजिस्ट्रेसनमा क्लिक गर्नुहोला। स्टार्ट रेजिस्ट्रेसनमा गइसकेपछि यो 4 इयर्स ब्याचलर र 3 इयर्स ब्याचलर चुज गर्ने ठाउँ आउँछ। अब ब्याक एक्जाम दिने विद्यार्थीहरूको कुनै 3 इयर्स पनि हुनसक्छ र 4 इयर्स अहिलेको रेगुलर विद्यार्थीहरूको सबैको 4 इयर्स नै हो। यो 4 इयर्समा क्लिक गर्नुहोला। अब त्यसपछि सबैभन्दा पहिला तपाईले आफ्नो टियु रेजिस्ट्रेसन नम्बर राख्नुपर्छ र टियु रेजिस्ट्रेसन नम्बर राख्नुको लागि चाहिँ तपाईले आफ्नो टियु रेजिस्ट्रेसन नम्बर थाहा पाउनुपर्छ र ब्याक दिने विद्यार्थी, पार्शियल एक्जाम दिने विद्यार्थीको हकमा पहिला सुरुमा लिइसकेको हुन्छ। त्यही कारणले ब्याक दिनेहरूले चाहिँ आफ्नो राख्नु होला र रेगुलर विद्यार्थीहरूको लागि यदि रेजिस्ट्रेसन नम्बर थाहा छैन भने हामीले हाम्रो कोटेश्वर मल्टिपल क्याम्पसको फेसबुक पेजमा अपलोड गरेका छौँ। त्यो तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो फेसबुकबाट कोटेश्वर मल्टिपल क्याम्पस पेजमा खोल्नु होला। यहाँ अनलाइन फर्म फिलिङको सूचना हेर्नको लागि तलको लिङ्कमा क्लिक गर्नु होला भनेर भनेको छ। यो चाहिँ सूचनाको लागि हो, यही सूचनाको लागि हो। यहाँ सी मोरमा क्लिक गर्नु होला। यहाँ गइसकेपछि तपाईले आफ्नो शुल्क कति बुझाउन बाँकी छ भनेर हेर्न तलको लिङ्कमा क्लिक गर्नु होला। यो बीबीएस को लागि तपाईको कति पैसा तिर्न बाँकी छ भनेर यसमा सबै डिटेल्स यहाँ देखाइदिन्छ। त्यस्तै गरी बीएड को लागि यसमा क्लिक गर्नु होला। त्यस्तै गरी बीए को लागि आफ्नो शुल्क बुझाउन कति बाँकी छ यसमा क्लिक गर्नु होला र टियु रेजिस्ट्रेसन नम्बर आफूलाई यदि थाहा छैन भने हाम्रो फेसबुक पेजमा गएर यो लिङ्कमा क्लिक गर्नु होला। यहाँ जस्तै यहाँ क्लिक गरिसकेपछि यहाँ विद्यार्थीहरूको रेगुलर दिने विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीहरूको टियु रेजिस्ट्रेसन नम्बर यहाँ अपलोड गरिरहेको छ। यसबाट आफ्नो टियु रेजिस्ट्रेसन नम्बर यहाँ खोजेर पत्ता लगाउनु होला। यदि यहाँ अलिकति क्लियर भएन, बुझिएन भने चाहिँ हामीले प्रशासनको अनि एकाउन्टको सबैको टिचरहरूको मोबाइल नम्बर राखिदिएका छौँ, त्यहाँबाट पनि तपाईले फोन गरेर बुझ्न सक्नुहुन्छ। अब जस्तै यहाँ मैले कुनै एउटाको रेजिस्ट्रेसन नम्बर यहाँ मानौ यो विद्यार्थीको हेरेँ। अब यही रेजिस्ट्रेसन नम्बर तपाईले यहाँ आएर इन्ट्री गर्नुपर्ने हुन्छ। 7-279-79-2019 यो यति राखिसकेपछि तपाईले सर्च बाई रेजिस्ट्रेसन नम्बर यसमा क्लिक गर्नु होला। यो त मिलेन, 7-2-79-49-2019 यसरी राखेर यहाँ सर्च गर्नु होला। यहाँ यो विद्यार्थीको नाम टियु रेजिस्ट्रेसन नम्बर इन्ट्री गर्ने बित्तिकै विद्यार्थीको नाम यहाँ यसरी देखाउँछ। अनि त्यसपछि कलेज एन्ड क्याम्पस यसमा कोटेश्वर मल्टिपल क्याम्पस भनेर टाइप गर्नु होला। कोटेश्वर भनेर राख्ने बित्तिकै आइहाल्छ, देखिहाल्छ। यसलाई क्लिक गर्नु होला। अनि प्रोग्राम, अब अहिलेको प्रोग्राममा चाहिँ ब्याचलर 4 इयर्स ब्याचलर एजुकेसन बीबीएस आर्ट्स साइन्समा हाम्रोमा छैन। त्यसै गरी अब मानौँ हामीले बीबीएस को लागि गर्दैछौँ भने 4 इयर्स बीबीएस यो गर्नु होला। अनि पार्ट फर्स्ट इयर आफैले डिस्प्ले गरिसकेछ। डेट अफ बर्थ डिस्प्ले भएकै छ, जेन्डर पनि डिस्प्ले भएकै छ। अनि इथनिसिटीमा चाहिँ तपाईले यहाँ एभाइलेबल छैन, नन एभाइलेबल राख्नु होला। अब कन्ट्याक्ट नम्बर चाहिँ तपाईले आफ्नो कन्ट्याक्ट नम्बर राख्नु होला। मानौँ मैले एक्जाम्पलको लागि यसरी राखिदिएको छु। सिम्बल नम्बर भनेको पार्शियल एक्जाम दिने विद्यार्थीहरूले लास्ट इयर एक्जाम दिँदाखेरिको सिम्बल नम्बर राख्ने हो।
अहिले रेगुलर ध्यान दिने विद्यार्थीहरूको लागि चाहिँ यो पर्दैन। अब फादर्स नेम यहाँ डिस्प्ले अटोमेटिकली भइहाल्छ। अब त्यसपछि यहाँ डकुमेन्ट्स सेक्सनमा आएर डकुमेन्ट्समा चाहिँ तपाईँको पहिला फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ रिसेन्ट पासपोर्ट साइज फोटो विथ 350 हाई इन्टु 300 वाइड प्लेन ब्याकग्राउन्ड। यही इन्स्ट्रक्सन अनुसार तपाईँको आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नु होला। मसँग अहिले यहाँ एक्जाम्पलको लागि मात्रै एउटा कुनै फोटो यहाँबाट एउटा फोटो अपलोड गरेँ। एक्जाम्पलको लागि मात्रै मैले गर्दैछु। जस्तै यो फोटोलाई मैले अपलोड गरेँ। त्यस्तै गरी यो आफ्नो फोटो अपलोड गरिसकेपछि अब तपाईँले ब्याङ्कमा पैसा तिरेको भाउचरको फोटो अपलोड गर्नुपर्ने हुन्छ ब्याङ्क भाउचरको सेक्सनमा। अब यहाँ हाम्रो पैसा तिर्नको लागि चाहिँ तपाईँले आफ्नो कति ड्यू छ भनेर यहाँ अनलाइन मैले अघि नै भनिसकेको छु। आफ्नो शुल्क बुझाउन कति बाँकी छ भनेर बिएडको हेर्नुपर्ने हो भने यसमा गएर आफ्नो कति ड्युज छ यहाँ यसमा हेर्ने र यो हेरिसकेपछि यसको ड्युज चाहिँ तपाईँले ब्याङ्क मार्फत तपाईँले ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब यसमा ब्याङ्कबाट डाइरेक्ट डिपोजिट ब्याङ्क खुल्छ भने ब्याङ्कमा गएर डाइरेक्ट डिपोजिट गर्दा पनि भयो। यहाँ आइपिएस कनेक्ट गरेको छ भने आइपिएस कनेक्टकोबाट तपाईँले कोटेश्वर मल्टिपल क्याम्पसको एकाउन्टमा पैसा ट्रान्सफर गर्दा पनि भयो या ई सेवाबाट तपाईँले ट्रान्सफर गर्दा पनि भयो र खल्ती एपबाट पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यो पेमेन्ट गरिसकेपछि तपाईँले त्यसको फोटो खिचेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि मोबाइलबाट तपाईँले ट्रान्सफर गर्नुभएको छ भने मोबाइलमा स्क्रिनसट लिनु होला। त्यही स्क्रिनसटलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब यो स्क्रिनसट या मोबाइलबाट गर्ने टाइममा तपाईँले क्लियरली तपाईँको नाम अनि त्यसपछि रिमार्क्समा लेख्नु होला तपाईँको नाम, मोबाइल नम्बर अनि कुन फ्याकल्टी हो त्यो लेखेर यसमा अपलोड गरिदिनु होला। र अहिलेको लागि मैले यहाँ मसँग केही छैन, अघि नगई फोटो मैले यहाँ अपलोड गर्दैछु। एक्जाम्पलको लागि मात्र गर्दैछु यो मैले। तपाईँले चाहिँ आफ्नो यहाँ पासपोर्ट साइजको फोटो, यहाँ चाहिँ ब्याङ्क भाउचरको फोटो खिचेर अपलोड गर्नु होला। यति यो ब्याङ्क यता अपलोड गरिसकेपछि मेरो नम्बरमा नोटिसमा पनि दिएको छ, त्यो नम्बरमा वाट्सएप गरी त्यो ब्याङ्क भाउचरलाई पनि पठाइदिनु होला। तपाईँले पठाउनु भएको ब्याङ्क भाउचरको र तपाईँले यो फर्म सबमिट गरिसकेपछि दुईटालाई हामीले भेरिफाई गरेर बल्ल एप्रुभ गरिसकेपछि मात्र हामीले टियुमा तपाईँको फर्म बुझाउँछौँ। र त्यस्तै गरी अब सब्जेक्टमा आउनु होला। सब्जेक्टमा चाहिँ रेगुलर पार्सियल, तपाईँको ब्याक हो भने पार्सियलमा क्लिक गर्नुहोस्, रेगुलर हो भने रेगुलरमा क्लिक गर्नुहोस् अनि यहाँ सब्जेक्ट ग्रुप छान्नुहोस्। तपाईँको बिबिएसको सबैको एउटै हुन्छ, अल गरेपछि सबै सब्जेक्टहरू यहाँ डिस्प्ले गरिदिन्छ। त्यसरी नगर्ने हो भने चाहिँ तपाईँले सेलेक्ट सब्जेक्ट ग्रुपमा गएर यहाँ एड सब्जेक्ट गरेर तपाईँले आफ्नो कुन सब्जेक्ट हो त्यो सब्जेक्ट एड गर्न सक्नुहुन्छ। यहाँ तपाईँको आफ्नो के विषयको हो भनेर सब्जेक्ट हेर्नको लागि पनि हामीले फेसबुकमा राखेका छौँ। फेसबुकमा यहाँ विषय र विषय कोड हेर्न तलको लिङ्कमा क्लिक गर्नु होला भनेर राखेका छौँ। यसमा क्लिक गर्नु होला। यहाँ गरिसकेपछि यहाँ बिबिएसको लागि सब्जेक्टहरू यो, कोड नम्बर यो यसरी राखिदिएका छौँ। सबै विषयको सबै फ्याकल्टीको यहाँ हामीले राखिदिएका छौँ। यो अनुसार तपाईँले यो हेरेर यता इन्ट्री गर्नु होला। यहाँ वान सब्जेक्ट इन्ट्री गरे पनि हुन्छ। अब बिबिएसको लागि चाहिँ तपाईँले अल सब्जेक्ट गर्नुभयो भने सबैको मिलेकै हुन्छ, अप्सनल विषय हुँदैन यसमा। यति गरिसकेपछि एकचोटि माथिदेखि फेरि तलसम्म तपाईँको आफ्नो फर्म भर्नुभएकोलाई रिभ्यू गर्नु होला। रिभ्यू गरिसकेपछि सबै ठिक छ भने अब फाइनल्ली फर्म सबमिट गर्नु होला। यसमा क्लिक गर्नु होला। अहिले म यो गर्दिनँ, यो एक्जाम्पलको लागि मात्र गरिरहेको हो।
सब्मिट गरिसकेपछि अब हामीले तपाईले पठाउनु भएको फर्म हाम्रोमा रिसिभ हुन्छ। हामीले तपाईको फर्म हाम्रो डाटाबेसबाट हेर्छौं र तपाईले पेमेन्ट गरेको भाउचर WhatsApp मा पठाएको हेर्छौं र दुईटाको भेरिफाई गरिसकेपछि बल्ल अनि हामीले एप्रुभ गरेर टियु को हामी सब्मिट गर्दिन्छौं।